हेलो दर्शकहरू नमस्कार। यति बेला यहाँहरू जन्मभूमि टिभीको लाइभ हेरिरहनु भएको छ र यति बेला यहाँहरूले दृश्यमा देखिरहनु भएको छ। हिजो मात्रै पदबाट बिदा हुनुभएको हाम्रो विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङको समर्थनमा चाहिँ यहाँ ठुलो जनसहयोग उत्रिएको छ। यो क्षेत्र अहिले बौद्ध जोरपाटी क्षेत्रको हो। यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा युवाहरू एकताबद्ध भई यो र्याली गरिएको छ। बिहानै 8 बजेदेखि गरिएको हो र अहिले बौद्धसम्म भएको र्याली पश्चात पुनः जोरपाटीमा गई यो पुनसभामा परिणत हुने यहाँ आयोजकले बताएको छ। आयोजकमा आम नागरिक राखिएको छ। यहाँले यति बेला लाइभमा हेर्न सक्नुहुन्छ। धेरैजना युवाहरूले पुनः कुलमानकै पुनर्नियुक्ति पुनर्बहाली गर्नुपर्छ भन्ने माग राखेका छन् र सरकारको विरोध गरेका छन्। देशैभरबाट यो हिसाबले कुलमान घिसिङको समर्थनमा विभिन्न र्यालीहरू चाहिँ निस्किएको अवस्था छ र आज दिउँसो पनि र बेलुकासम्मै कार्यक्रमहरू कुलमान घिसिङको समर्थनमा र्यालीहरू चाहिँ आयोजना गरिएको हामीले सुन्न पाइरहेको छौँ। र यसै सिलसिलामा यो भने अहिले बौद्ध क्षेत्रतिर जाँदैछ कुलमान घिसिङको समर्थनको लागि यहाँका नागरिकहरू, जोरपाटी बौद्ध क्षेत्रका नागरिकहरू हुनुहुन्छ। युवाहरू एकदम धेरै हुनुहुन्छ। यहाँहरू सबैले हेर्नु होला र सेयर पनि गर्नु होला र कुलमान घिसिङको समर्थनमा यहाँहरू सबैले एक सेयर अवश्य गर्नु होला र हाम्रो जन्मभूमि पोस्टको यो च्यानललाई पनि लाइक गर्नु होला। र्याली चाहिँ अगाडि बढिरहेको छ। हामी यहाँ उपस्थित युवाहरूलाई पनि हामी सोध्दैछौँ के छ उहाँहरूको युवाहरूको आवाज के छ भनेर पनि हामी एकैछिनमा केही युवाहरूलाई हामी प्रश्न गर्नेछौँ। आज बिहानै चाहिँ 8 बजे यो र्यालीको आयोजना गरिएको रहेछ। अहिले चाहिँ यहाँ बौद्ध क्षेत्रतर्फ अगाडि बढिरहेको छ र यो जुन समर्थन गर्ने व्यक्तिहरूको पनि यहाँ भिड बढिरहेको छ। कोभिडको त्रास हुँदाहुँदै पनि विद्युत प्राधिकरणमा चाहिँ निर्देशकको रूपमा कुलमान घिसिङलाई नै पुनः बहाली गर्नुपर्छ भन्ने हिसाबले यहाँ तपाईँको यो र्याली भइरहेको अवस्था हो। युवाहरूको उल्लेख्य उपस्थिति रहेको छ र उपस्थिति हुने क्रम पनि जारी छ। अघि एकदमै थोरै थियो, अघि लगभग 20-30 जना मात्रै थियो हामीले त्यहाँ चोकले यो उपस्थिति हुँदाखेरि, तर अहिले एकदमै धेरै बढिसकेको छ। हामी कुलमान घिसिङलाई नेपालको एउटा लाइट अफ मेन भनेर पनि हामी नामाकरण गरिएको छ विभिन्न व्यक्तिहरूले। र उहाँ चाहिँ उज्यालोको दाता हुनुहुन्छ। उहाँ जब विद्युत प्राधिकरणमा चाहिँ उहाँ नियुक्ति हुनुभयो त्यसपछि कुलमान घिसिङले 18 घन्टासम्म लोडसेडिङ खपिरहेका जनताहरूमा एउटा खुसियाली छाएको थियो। इन्भर्टरदेखि लिएर ब्याट्री अनि सोलर व्यवसायीहरू भने मार्नु परेको थियो, जसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै कमिसन दिने चलखेल पनि भएको भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको थियो। तर उहाँले नमानिकन सबै जनताको लागि उज्यालो छाउन सफल हुनुभएको भनेर उहाँलाई एकदमै धेरै जनताहरूले समर्थनमा उभिरहेको छ। हामी अगाडि बढी अगाडि
नेपाल तरुण दलका अध्यक्ष जिल्ला अध्यक्ष सिंहबहादुरका अध्यक्षले अहिले नाराबाजी उपस्थित हुनुभएको रहेछ। अगाडि बढ्ने क्रममा चाहिँ अलिकति हल्लिरहेको छ। बिहानै यो पानी परेको थियो, पानी अहिले अलिकति बसेको छ। सँगसँगै चाहिँ आन्दोलनमा स्वतः स्पिकर लगाएर बाहिर गेटसम्म पुगिसकेको छ। हामी बौरा गेट आइपुगेको छ। अब यहाँबाट यहाँ चाहिँ तपाईँको नाराबाजी भइरहेको छ। बौद्ध क्षेत्रमा छौँ हामी यति बेला। लाइभ यहाँहरूले हेरिरहनु भएको छ। 70 करोड खायो। हजुर जस्तो कि यहाँ हामीलाई नेट चाहिँ अलिकति समस्या भएको छ। हाम्रो युवाहरू एकदम स्वतः स्पिकरमा आएको छ। तपाईँको नाम? मेरो नाम सागर आनन्दनगर हो। हजुर कुमार घिसिङ चाहियो हामीलाई एकदमै। केही भन्न चाहनुहुन्छ? अरू केही भन्न चाहनुहुन्छ? उहाँ भएन भने के हुन्छ? अब भ्रष्टाचार भइरहेको छ। यसरी भ्रष्टाचार चाहिँ हुन नपर्यो। कुमार घिसिङले जस्तो काम अरूले पनि गरेर देखाउनु पर्यो। तर कुमार घिसिङकै नेतृत्वमा भए तापनि कुमार घिसिङलाई किन चाहिँ उहाँलाई चाहिँ निकालियो भन्ने कुरा चाहिँ अलिकति मनमा नराम्रो लागेर चाहिँ हामी यहाँ र्याली गर्न आइरहेको छौँ है। हजुर जस्तो उहाँलाई निकाले पनि अरू नयाँ मान्छेले काम नगर्ला भन्ने हो तपाईँहरूको? नयाँ मान्छेले काम त गर्ला, तर ठ्याक्कै कुमार घिसिङले जस्तो चाहिँ नगर्ला भन्ने हामीलाई मनमा डाउट भएको हो। तर कुमार घिसिङले पहिला पनि कति करोड तपाईँको खाएर कति बडो भ्रष्टाचार गरेर चाहिँ तपाईँको कुमार घिसिङले त्यति राम्रो काम गर्दाखेरि पनि कुमार घिसिङलाई चाहिँ किन नियुक्त गरेन भन्ने कुरामा चाहिँ हामी यस्तो लागु पऱ्यो हो। तर पहिला भ्रष्टाचार गरेर खाए, पहिला कति बेचे कति खाए, तर अब चाहिँ यस्तो नहोस्। कुमार घिसिङले जस्तै काम गरोस् भन्न चाहन्छु। ओके। यहाँ युवाहरूको आवाज यहाँहरूले सुनिहाल्नुभयो। हाम्रो आले मगर सर हुनुहुन्थ्यो र अन्य साथीहरूले पनि हामी यही जिज्ञासाहरूमा कुराकानी गर्नेछौँ। यति बेला यहाँहरू विश्वबाट हेरिरहनु भएको छ हाम्रो जन्मभूमि पोस्टको यो फेसबुक लाइभमा। एकदमै धेरै साथीहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। यो जुन हाम्रो उज्यालोका दाता कुमार घिसिङको लागि यो निकालेको यो र्याली हो। यो र्यालीमा यहाँहरू यति बेला संसारभरबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई कुमार घिसिङको समर्थन स्वरूप यहाँहरू सबैले एक सेयर अवश्य गर्नुहोला। किनभने नेपालमा सबै आफन्तवाद नातावादले यो जुन झेलिएको यो जुन एउटा परम्परा छ, प्रथा छ, त्यसलाई अन्त्य गर्दै सही व्यक्ति र
एउटा सक्षम व्यक्तिको नियुक्ति हुनुपर्छ भन्ने हामी सबैको माग हो र सम्पूर्ण नेपाली जनताको माग हो। यति बेला विद्युत प्राधिकरण अर्बौंको नाफामा गएको छ। जब कुलमान घिसिङले चाहिँ उहाँले जुन हिसाबले नेतृत्व लिनुभएको थियो, अहिले हामी र्यालीको लाइभ यहाँहरूलाई देखाइरहेको छौँ। युवाहरू अघि एकदम 20-30 जना मात्रै थियो सुरु गर्ने बेलामा, र अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ एकदम धेरै झन्झन बढिरहेको छ। एउटा कोरोनाको त्रास भन्दा पनि नेपालीलाई एउटा सक्षम नेतृत्वको आवश्यकता छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। र हामी अगाडि फ्रन्टपट्टिको चाहिँ यहाँहरूलाई देखाउने छ। यहाँहरूले यो अगाडिपट्टिको यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो खाल्डा खुल्डीबाट यो भर्खरै पानी परिरहेको थियो, अहिले अलिकति पानी बसेको अवस्था हो। हामी यही आन्दोलनमै नमस्कार नमस्कार। के भन्न चाहनुहुन्छ? केही शब्दहरू राख्नु चाहनुहुन्छ? अब यो के अरे पहिला यो 1 साल अगाडि 2 दिन के अरे कुलमान घिसिङ आउनुभन्दा अगाडि 18 घन्टा 20 घन्टा चाहिँ प्रेसिडेन्ट गरेको अवस्थामा अहिले कुलमान घिसिङ नियुक्ति गरेपछि चाहिँ के अरे त्यो खाँदाहरू पनि सबै पूर्ति गरेर अभाव चाहिँ फाइदा भएर त्यसो गर्दा उज्यालो अब नेपाली जनतालाई उज्यालो भएको कारणले गर्दा फेरि हाम्रो के अरे देशवासीको भनाइ चाहिँ के अरे कुलमान घिसिङलाई नियुक्ति गर्नु पर्यो भन्ने कुरा हो। जस्तो उहाँ बाहेक अरू आउँदा चाहिँ किन नहुने हो र भन्ने लाग्छ तपाईँलाई? अब सबै गुस्सा तपाईँ हामीले त प्रत्यक्ष देखिरहेको छौँ नि। 20 वर्ष 30 वर्ष 25 वर्ष चाहिँ के अरे 18 घन्टा 20 घन्टा लोड सेडिङ हुँदै गर्दाखेरि के अरे कुलमान घिसिङ मुक्ति भइसकेको पश्चात चाहिँ के अरे लोड सेडिङ मुक्त भएर पनि अन्त्य भएर पनि के अरे देश नै एकदमै यो एउटा प्राधिकरण संस्था चाहिँ प्रफिटमा बसेका छन्। त्यस कारणले गर्दा हामीले छर्लङ्गै बुझेका छौँ कुलमान घिसिङ जस्तो मान्छेले फेरि नियुक्ति गर्नुपर्छ, त्यसबाट मात्रै के अरे देशमा मुक्ति पाइन्छ। के अहिलेको सरकारले कुलमान घिसिङलाई नियुक्ति गर्ला त यसरी दबाब दिँदाखेरि? के लाग्छ तपाईँलाई? अब सरकारले भ्रष्टाचार नहेरेर के अरे आफ्नो नजिकको मान्छे नाता गोता नहेरेर काम गर्ने व्यक्तिलाई चुन्नु हुन्छ भन्ने हाम्रो आशा छ। त्यस कारणले गर्दा कुलमान घिसिङभन्दा अर्को विकल्पै छैन। हजुर धन्यवाद। धन्यवाद। हाम्रो उहाँ हुनुहुन्थ्यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको तरुण दलको अध्यक्ष दोर्जे लामा, र यति बेला यहाँहरू सबैले हेरिरहनु भएको छ। हामी केही एकदमै भर्खरका युवाहरू हुनु, अलिक सानो उमेरको युवाहरू जो हुनुहुन्छ यो भिडमा, उहाँहरूको पनि लिन्छौँ हामी। के बुझ्नुभएको छ उहाँहरूले चाहिँ भनेर यति बेला हामी अगाडि बढिरहेको छ। यो र्याली जुन नाराबाजी गर्दै अगाडि बढिरहेको अवस्था छ। एकदम युवा साथीहरूसँग पनि जिज्ञासा लिन्छौँ। नमस्कार साथी। नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम दिवेश तामाङ। कति उमेर हुनुभयो? म 19 उमेरको हुनुहुन्छ है हाम्रो सानो साथीहरू। उहाँ सानै उमेरको हुनुहुन्छ। उहाँसँग केही कुराहरू बुझ्छौँ। तपाईँ चाहिँ किन यो र्यालीमा किन? हजुर यो र्यालीमा किन उपस्थित हुनुभयो? यो र्यालीमा हजुर दाइले बोलाउनु भएको थियो, त्यही भएर। होइन केही छ भनेर अब के थाहा छ तपाईँलाई? मलाई केही थाहा छैन। केही थाहा छैन? र्याली लगाएको सुन्नु भएको छैन? के को लागिरहेछ? कुलमान घिसिङको लागि गरिरहेछ। तपाईँ पनि समर्थन हो? किन समर्थन? किन? हजुर राम्रो लाग्छ, त्यही भएर समर्थन। राम्रो किन लाग्छ? किन राम्रो लाग्छ? एकदम राम्रो हुनुहुन्छ उहाँ, त्यही भएर लाग्छ नि। होइन उहाँले केही राम्रो काम गर्नुभएको केही थाहा छ तपाईँलाई? हजुर के राम्रो काम गरेको हो र? त्यत्रो सबले देखिरहेछ त, सब जनतालाई थाहा छ त त्यस्तो काम गर। होइन तपाईँले नेपाल उज्यालो कसले बनायो? हो यस्तो कुरा राख्नुहोस् न। अनि त्यही भन्नु। अरू केही छैन मेरो, यति हो। धन्यवाद है। उहाँले भन्नुभयो कुलमान घिसिङको राम्रो कामको लागि त्यो समर्थन हो, त्यसकारण
उपस्थित भएको भन्ने कुरा छ। भिड यो यहाँ सबैजना यो सबै उमेर समूहका सबै नागरिक समूहहरू जम्मा भएको छ र हामीले केही युवाहरूको पनि केही परिचित व्यक्तिहरू पनि हुन्छ, केही सङ्गठन रूपमा, केही संस्थागत रूपमा, केही क्लबको नेतृत्व गरेर पनि यहाँ उपस्थित हुनुभएको छ। अनि अरू केही साथीहरू अथवा यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूको पनि हामी कुराकानी यहाँ तपाईँहरूलाई पुनः जोडिनेछौँ। यो विशुद्ध कुलमान घिसिङको पुनर्बहालीको लागि यो निकालिएको र्याली हो। अब यो र्याली चाहिँ अगाडि जोरपाटीतर्फ अगाडि बढिरहेको छ। जोरपाटीतर्फ अगाडि बढिरहेको कारण यहाँ अब एकछिन यो कोन सभा हुनेछ र कोन सभा यहाँहरूलाई हामी कोन सभाको भिडियोहरू पनि हामी हाम्रो अफिसियल युट्युब च्यानल जन्मभूमि टिभी मार्फत हामीलाई प्रसारण गर्नेछौँ यहाँहरूको लागि, त्यसमा राख्नु सक्नुहुनेछ। र अहिले भने यो जुन र्यालीको भिडियो यहाँहरू संसारभरबाट हेरिरहनु भएको छ, हामी यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ जोरपाटीदेखि बौद्ध आसपासका जुन स्थानीय युवाहरू हुनुहुन्छ उहाँहरू स्वतःस्फूर्त रूपमा अगाडि चाहिँ र्यालीमा उपस्थित हुनुहुन्छ। सबैजनाले यहाँ सेयर गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद। हेरिरहनुभएको सम्पूर्णलाई पनि धन्यवाद। हामी अझै अगाडि बढिरहेको छु। अब हामी केही कुराकानीहरू दिन्छौँ। नमस्कार। नमस्कार। शुभ नाम तपाईँको? मेरो रूप तामाङ हो। के भन्न चाहनुहुन्छ यो र्यालीको बारेमा? यो चाहिँ अब तपाईँ हामी सबैलाई विद्यमान भएको कुरा नै हो। हाम्रो उज्यालो नेपालमा एउटा हिजो लोड सेडिङ अन्त्य गर्ने एउटा व्यक्ति कुलमान घिसिङलाई अब उहाँको कार्यकाल सकिएको छ। उहाँलाई फेरि हामी एउटा पुनर्नियुक्तिको लागि यो जनदबाब एउटा र्याली कार्यक्रम हो। सरकारलाई एउटा जनदबाबको र्यालीको लागि एउटा यो जनदबाब कार्यक्रम हो। यसरी जनदबाब दिँदाखेरि के नियुक्ति हुन्छ होला? के लाग्छ? नियुक्ति हुनुपर्छ, गर्नुपर्छ। राम्रो मान्छेलाई फेरि दोहोऱ्याउनुपर्छ। राष्ट्रपति दोस्रोचोटि नियुक्ति हुने, जति पनि प्रधानमन्त्री 2-3 चोटि हुनु मिल्ने, सभासद 2-3 चोटि हुनु मिल्ने राम्रो मान्छे चाहिँ फेरि त्यो पोस्टमा दोहोरिनु हुने भन्ने कुरा त कहीँ लेखेको छैन। त्यसको लागि चाहिँ हामी सबै नेपाली जनताले 3 करोड नेपाली जनताले जहाँबाट हुन्छ यसरी सपोर्ट गर्नु पऱ्यो। उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो अभियान हो र हुन्छ पनि गर्नुपर्छ पनि पर्छ। जस्तो सरकारले भनिरहेको छ कि अरू व्यक्ति ल्याउँदा पनि त अझै राम्रो गरिहाल्छ नि भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँले के लाग्छ? यो विश्वास लाग्छ? यो यस्तो हो, तपाईँको कस्तो छ भने मान्छे लिएर सकिन्छ भन्ने कुरा छ। हिजोको दिन पनि प्राधिकरणमा धेरै मान्छे आएको थियो, तर हिजोको अन्धकार 18 घण्टा लोड सेडिङको अन्धकार नेपाली जनताले बिर्सेको छैन। अहिले पनि कुलमान घिसिङ भनेको हाम्रो नेपाली जनताको एउटा उज्यालो मान्छे हो। उहाँलाई फेरि ल्याउनु के हुन्छ भने यहाँ भएका तमाम अहिले विद्यमान लोड सेडिङ मात्र नभएर देशलाई ऊर्जा क्षेत्रमा नै एउटा अभियान आर्थिक स्थिति उन्नतिदेखि लिएर तमाम भएका सङ्घ संस्थाहरू अहिले जुन तरिका छ, जुन एउटा नेपाल आयल निगम मात्रै एउटा यस्तो संस्था छ कि जो चाहिँ अहिले एउटा
नाफामूलक संस्था हो कुनै नेपाल आयल होइन नेपाल विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरण त्यस भएर चाहिँ हामी नेपाली जनताहरूले चाहिँ अब यसको यो कुलमान घिसिङलाई फेरि पुनर्नियुक्ति गर्नको लागि हामी दबाब कार्यक्रम गर्नैपर्छ। हस् धन्यवाद। थ्याङ्क यू। उहाँले भनिहाल्नुभयो यो जुन कुलमान घिसिङको नियुक्तिको लागि चाहिँ यो जनदबाब सबैले गर्नुपर्छ भन्ने उहाँको भनाइ छ र यहाँहरू सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ देश विदेश जहाँ हुनुहुन्छ सबैले चाहिँ उहाँको सपोर्टको लागि जनदबाब सिर्जना गर्नुपर्छ किनभने राम्रो व्यक्तिहरू यो देशको कुनै सार्वजनिक संस्थानहरूमा नेतृत्व हुनुपर्छ भन्ने पनि सबैको माग हो। अब यो जोरपारी तर्फ हामी पुग्न लागिसकेको छ। अनि यो जोरपाटीको बाटो यो जुन चोक छ त्यो चोकतर्फ अगाडि बढ्दैछौँ। यहाँहरू जुन हिसाबले एकदमै हाम्रो बिहानीको यो लाइभमा जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैको माग हो कुलमान घिसिङ, हामी सबैको चाहना कुलमान घिसिङ र नेपाली सबैको चाहना कुलमान घिसिङ लगानीकर्ता होस् या एउटा विद्युत उपभोक्ता होस् हामी एउटा मात्र चिम्बाल्ने जनताहरूको आवाज पनि हो कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने। तर अहिलेको सरकारले उहाँलाई पुनः त्यही जिम्मेवारी दिनुहुन्छ या हुन्न भन्ने विषयमा भने त्यो हेर्ने नै बाँकी छ। र अब हामी जोरपाटी चोकमा यो फोन सभाको रूपमा यहाँ आइपुगिसकेको छ। यो फोन सभामा यहाँहरूले स्वतःस्फूर्त रूपमा यहाँ नेपाली साथीभाइहरू दाजुभाइहरू युवाहरू उपस्थित हुनुभएको छ। नेपालका सबैभन्दा उज्याला नक्षत्र जसको देशमा पनि उज्यालो राख्यो तिनलाई सरकारले बर्खास्त गरेको अथवा नियुक्ति नदिएको विरोधमा हामी यस चोकमा उभिएका छौँ। जसको समर्थनका लागि जसको नियुक्तिको लागि हामी यस चोकमा भेला भएर हाम्रो विरोधहरू गरिरहेका छौँ। यस विरोध सभालाई सम्बोधन गरिदिनु न हाम्रो यसै क्षेत्रका अग्रज आदरणीय भाइ विजानलाई हामी अनुरोध गर्दछौँ। धन्यवाद। आदरणीय राजनीतिक दिदीबहिनीहरू आज हामी कसैको घरमा बाहुना आएर बाहुना नआएर आज हामीले जम्मा भएका होइनौँ। आदरणीय राजनीतिक दिदीबहिनीहरू यो कुरा हामी सबैजनाले थाहा पाउनु पर्ने हो। आज हामी नेपाल सरकारको केपी ओलीका काण्डहरूको बारेमा बटुकलका काण्डहरूको बारेमा नियन्त्रण गर्न र हिसाब माग्न पनि आएका होइनन्। आदरणीय राजनीतिक दिदीबहिनीहरू आज हामी यहाँ 70 करोडको विषयमा हामीले हिसाब माग्न आएका होइनन्। आदरणीय राजनीतिक दिदीबहिनीहरू हामी यहाँ भर्खरै 1 अरब रुपियाँ यो सरकारले 2 वर्षमा चियापान सरकार र त्यो अर्थमन्त्रीलाई फेरि पनि विदा गरेर फेरि पनि मन्त्री सभा सुविधा दिएको त्यो हिसाब किताब माग्न आज हामी आएका हो। आदरणीय राजनीतिक दिदीबहिनीहरू आज हामी जुन बेला देशको कोभिड आउँदै गर्दाखेरि देशको स्वास्थ्य मन्त्रीलाई पिपिई भन्ने थाहा थिएन। जुन बेला यो देशको स्वास्थ्य मन्त्रीले यत्रो अरूको बजेट आउँदै गर्दाखेरि एउटा पनि भेन्टिलेटर थपेन तर त्यही स्वास्थ्य मन्त्रीले तपाईँको आजको दिनमा तपाईँको चाहिँ महावीर पुन जसले सबैभन्दा पहिले पिपिई बनाए, महावीर पुन जसले सबैभन्दा पहिला भेन्टिलेटरहरू मर्मतहरू गरे त्यही महावीर पुन आज ठेङ्गा देखाएको छ। तर आज झलनाथ खनाललाई तपाईँको 72 करोड रुपियाँ स्वल्प पाल्नको लागि तपाईँ विनियोजन गरिएको छ। आज राजनीतिक दिदीबहिनीहरू त्यसको पनि विरोध गर्न हामी आएका होइनौँ। हामी यहाँ विरोध गर्न केवल एक मात्र हाम्रो आज उद्देश्य अरू हिसाबहरू हामी बिस्तारै माग्दै गर्छौँ दाजुभाइ दिदीबहिनीहरू। र आज हामी एउटै कुरा मात्रै हिसाब माग्न आएको कि उज्यालो नेपालको अभियान त एउटा असल नेपालको नागरिक
जसले आफ्नो काम मात्र गरेको थियो कि कुलमान घिसिङले प्रत्येक नेपालीलाई तपाईँको हिजोको दिनमा हामीले एसएलसी गर्दाखेरि 18 घण्टा लोड सेडिङमा हामीले एसएलसी दिएका थियौँ। हिजोको दिनमा हामीले पनि तपाईँ दुखी पारेर हामीले पढ्नुपर्ने अवस्था थियो कि फेरि आजको दिनमा फेरि पनि त्यस्तै अवस्था दिनको लागि आज कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च रचिएको छ। आज कुलमान घिसिङले कमिसन दिएन भन्दैमा, आज कुलमान घिसिङले राम्रो काम गर्यो भन्दैमा, आज कुलमान घिसिङले केपी ओलीको टाउ ढोकेन भन्दैमा, कुलमान घिसिङलाई बर्खास्त गर्न मिल्दैन राजपक्ष दिदीबहिनीहरू। हामी यो कुरा भन्न आएको, यो कुराहरू भन्दै यदि कुलमान घिसिङलाई सरकारले पुनः नियुक्ति गरेन, जसले असल यदि नेपालको तपाईँको हरेक जनतालाई बिजुली दिए बापत, उज्यालो नेपाल बनाए बापत यदि कुलमान घिसिङलाई निकाल्ने काम गरिन्छ, युवराज खड्का जसले 1 अर्ब रुपियाँ चिया बन्न सघाउनलाई पुरस्कृत गरिन्छ, त्यस्तो यदि गऱ्यो भने हामी बेलैमा खबरदार गर्न चाहन्छौँ। त्यस्तो अवस्था हो भने यो सरकारलाई कसरी बालुवाटारबाट निकालेर, जसरी हिजोको दिनमा राजालाई डाइरेक्ट दरबारबाट निकालेर नागार्जुन पारिएको थियो, कुलमान घिसिङलाई नियुक्ति गरेन भने त्यसै गरी बालुवाटारबाट निकालेर फेरि केपीओलाई झापामा लखेट्न दिँदा आउँदछ। यो कुराहरू भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद अभियन्ता बिजन शेर्पालाई। अब यो विरोध सभामा सम्बोधन गरिदिनु न यस क्षेत्रका समाजसेवी आदरणीय दाइ श्रीमान लामालाई हात बन्द माइक ब्याट्री गएन। अहिले फोन सभाको सम्बोधन गरिरहेको छ छोटो छोटोमा। यहाँहरू देश विदेशबाट हाम्रो जन्मभूमि पोस्टको हेरिरहनु भएको छ। नमस्कार, जय नेपाल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी जो यहाँ यो स्पष्ट रूपले हामी भेला भएका कारण हामी माझ छर्लङ्ग छ। हिजो 18 घण्टासम्म लोड सेडिङ भएर हाम्रो बच्चाको, हाम्रो भविष्य, हाम्रो यहाँको चाहिँ पुरै उद्योग धन्दाको संरचना नै सिद्धिने गरेर जुन रूपमा चाहिँ माफियाहरूले खेलेर 18 घण्टासम्म लोड सेडिङ हुँदाखेरि जुन चाहिँ तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ थियो। अब लोड सेडिङ साँच्चीकै हाम्रो जीवनभरि नै हामीले भोग्नु पर्ने हो भनेर हामीले कल्पना चाहिँ गरिरहेको थियौँ। त्यस्तो अवस्थामा कुलमान घिसिङ जस्तो एउटा व्यक्तित्व जसले चाहिँ हाम्रो एउटा चाहिँ कल्पना जुन थियो लोड सेडिङ भइरहे नै रहन्छ भन्ने कुरा, कुलमान घिसिङ आए पनि त्यो लोड सेडिङ हटाउन सक्दैन भन्ने कुरा, त्यसलाई चाहिँ निराधार र असत्य साबित गर्दै यहाँहरूलाई अब हामी अर्को रेकर्ड देखाउनेछौँ। यहाँहरू सबैले एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ सबैले हेरिरहनु भएको छ।